विक्रम सम्वत 2080 साल पौष 18 गते बुधबार गोरखापत्रमा प्रकाशित विषयगत प्रश्नोत्तर लिएर हामी उपस्थित भएका छौं। सुरु गरौं पहिलो प्रश्नबाट। प्रधानमन्त्री रोजगार कार्यक्रमको परिचय दिँदै यस कार्यक्रम सञ्चालनका उद्देश्य र रणनीतिहरू उल्लेख गर्नुहोस्। उत्तर यसरी सुरु हुन्छ। मुलुकभित्र रोजगारीका अवसर सिर्जना गरी संविधान प्रदत्त नागरिकको रोजगारीको हकको कार्यान्वयन गर्दै सामाजिक सुरक्षाको प्रवर्धन गर्न तिनै तहका सरकारको साझा कार्यक्रमका रूपमा नेपाल सरकारले तर्जुमा गरेको कार्यक्रम नै प्रधानमन्त्री रोजगार कार्यक्रम हो। मुलुकमा उपलब्ध जनशक्तिको महत्तम उपयोग गर्दै आर्थिक विकासमा योगदान पुर्याउन तिनै तहका सरकारले अपनत्व लिने गरी नीतिगत तथा संरचनागत प्रबन्ध सहित यो कार्यक्रम कार्यान्वयनमा आएको छ। यस कार्यक्रमको लक्षित समूहका रूपमा एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारमा संलग्न नभएका वा कम्तीमा तोकिए बमोजिमको आय आर्जन हुने स्वरोजगारमा संलग्न नरहेका 18 देखि 59 वर्ष उमेर समूहका व्यक्ति तथा निजको परिवार रहन्छन्। स्थानीय तहमा रहने रोजगार सेवा केन्द्र मार्फत बेरोजगार व्यक्ति पहिचान, सूचीकरण, खटनपटन, तथ्याङ्क सङ्कलन तथा रोजगार सहायता जस्ता कार्य सञ्चालन गरी यो कार्यक्रम कार्यान्वयन हुँदै आएको छ। यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमको उद्देश्य बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्न, आवश्यक रोजगार र सेवा सहायता प्रदान गर्ने, दक्ष तथा सक्षम जनशक्ति विकास गरी आन्तरिक रोजगारीको प्रवर्धन र विस्तार गर्ने, सरकारी, निजी, सहकारी तथा गैर सरकारी क्षेत्रहरू बीचको समन्वय र सहकार्यमा थप रोजगारीका अवसर सिर्जना गर्ने, आन्तरिक रोजगारी सृजनाको लागि आवश्यक नीतिगत र संरचनागत व्यवस्था गर्ने, सार्वजनिक पूर्वाधारहरूको निर्माण, स्तरोन्नति र विस्तारमा योगदान गर्ने, आन्तरिक रोजगार सृजना सम्बन्धी अध्ययन अनुसन्धान गरी रोजगारीका नयाँ क्षेत्रहरूको पहिचान गर्ने, कार्यक्रम कार्यान्वयन रणनीति, यस्तै स्थानीय स्तरमा रोजगारीको प्रवर्धनको लागि सार्वजनिक निर्माणका कार्यहरूमा सम्भव भएसम्म श्रममूलक प्रविधिको प्रयोग गर्ने, रोजगारी सृजनाको लागि अन्तर क्षेत्रगत तथा अन्तर तहगत समन्वय गर्ने, सिपमूलक तालिम मार्फत बजारको माग अनुरूप श्रम शक्ति विकास र आपूर्ति गर्ने, तालिम, रोजगार सूचना तथा परामर्श र वित्तीय सहयोग मार्फत रोजगार तथा स्वरोजगारका अवसरहरू सृजना गर्ने, रोजगारी सृजनामा निजी, सहकारी तथा गैर सरकारी क्षेत्रसँग सहकार्य गर्ने, रोजगार व्यवस्थापन सूचना प्रणालीको स्थापना मार्फत रोजगार सम्बन्धी क्षेत्रगत तथ्याङ्क नियमित रूपमा अद्यावधिक गरी उपयोग गर्ने, अन्त्यमा सबै नागरिकको लागि रोजगारी वा न्यूनतम आय स्तर सुनिश्चित गरी सामाजिक सुरक्षाको दायरामा समेट्ने सोच सहित प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा छ। हाल नेपाल सरकारको वित्तीय प्रबन्धबाट सार्वजनिक निर्माण सम्बद्ध सीमित रोजगारी सृजना गरी सञ्चालन हुँदै आएको यस कार्यक्रमलाई थप प्रभावकारी बनाउन सरकारी, निजी, सहकारी, गैर सरकारी क्षेत्र बीचको सहकार्य र समन्वयमा थप रोजगारीको अवसर सिर्जना गर्न र रोजगार सम्बन्धी एकीकृत तथ्याङ्क विकासमा जोड दिन जरुरी छ। प्रश्न नम्बर 2 मा रहेको छ, वार्षिक खरिद योजना भनेको के हो? नेपालको सार्वजनिक खरिद सम्बन्धी कानूनमा वार्षिक खरिद योजना तयार गर्ने सम्बन्धमा के कस्ता विषय उल्लेख गरिएका छन्? प्रकाश पार्नुहोस्। र यो खरिद सम्बन्धी टपिक विभिन्न तहको परीक्षामा सोधिने र सबै तहका पाठ्यक्रमहरूमा रहेको कारणले गर्दाखेरि पनि यो प्रश्नलाई महत्त्वका साथ पढ्नुहोला। उत्तर यसरी सुरु हुन्छ। सार्वजनिक निकायले कुनै आर्थिक वर्षमा गर्ने खरिद कार्यको समय तालिका सहितको विस्तृत विवरण संलग्न दस्तावेजलाई वार्षिक खरिद योजना भनिन्छ। यसले सार्वजनिक निकायको वार्षिक खरिद कार्यलाई मार्गदर्शन गर्दछ, खरिद प्रक्रियालाई अनुमान योग्य र पारदर्शी बनाउँदै समग्र सार्वजनिक खरिदको कुशल व्यवस्थापनमा सहयोग गर्दछ। नेपालमा सार्वजनिक खरिद कार्यलाई निर्देशित र व्यवस्थित गर्न सार्वजनिक खरिद ऐन र नियमावली जारी भएका छन् र यी कानूनमा उल्लेख भएका वार्षिक खरिद योजना तयार गर्ने सम्बन्धी विषयवस्तुहरू यस प्रकार छन्। सार्वजनिक खरिद ऐनले तोकिएको सीमाभन्दा बढी रकमको खरिद गर्दा तोकिए बमोजिम खरिदको गुह्र योजना र वार्षिक खरिद योजना तयार गर्नुपर्ने व्यवस्था गरी निश्चित रकम माथिको खरिद कार्यको लागि अनिवार्य रूपमा वार्षिक खरिद योजना तयार गर्नुपर्नेमा जोड दिएको छ। सार्वजनिक खरिद नियमावलीले वार्षिक 10 लाख रुपैयाँभन्दा बढी रकमको खरिद गर्नुपर्ने भएमा आगामी आर्थिक वर्षको अनुमानित वार्षिक कार्यक्रम तथा बजेट तयार गर्दा आगामी आर्थिक वर्षमा गर्ने खरिदको वार्षिक खरिद योजना तयार गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तै गरी नियमावली अनुसार वार्षिक खरिद योजना तयार गर्दा खरिदको गुह्र योजना समेत तयार भएको अवस्थामा खरिद गुह्र योजनाको समेत आधार लिनुपर्दछ। वार्षिक खरिद योजनामा खरिदको प्रकार सम्बन्धी विवरण, सम्भावित प्याकेज, खरिद कार्यको समय तालिका, खरिद विधि, खरिद सम्झौताको किसिम तथा सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेका कुरा समावेश गर्नुपर्दछ। खरिदको समय तालिकामा स्पेसिफिकेसन तयार, लागत अनुगमन तयार,
कागजात तयार, सूचना प्रकाशन, मूल्याङ्कन, स्वीकृति, सम्झौता, कार्य प्रारम्भ र कार्य सम्पन्न गर्ने समयावधि उल्लेख गर्नुपर्दछ। सार्वजनिक निकायको प्रमुखले वार्षिक खरिद योजना तयार गरी सोको एक प्रति अनुमानित वार्षिक कार्यक्रम र बजेट साथ संलग्न गरी तालुक कार्यालय र अर्थ मन्त्रालयमा पेश गर्नुपर्दछ। चालु आर्थिक वर्षको कार्यक्रम र बजेट स्वीकृत भए पश्चात सार्वजनिक निकायको प्रमुखले वार्षिक खरिद योजना परिमार्जन गरी स्वीकृत गर्नुपर्दछ। स्वीकृत खरिद योजनाको एक प्रति कोष तथा लेखा नियन्त्रक कार्यालय, सार्वजनिक खरिद अनुगमन कार्यालय र तालुक कार्यालयमा पेश गर्नुपर्दछ। तालुक कार्यालयले खरिद कार्य निर्धारित समयमा सम्पन्न भए नभएको अनुगमन गर्नुपर्दछ। अन्त्यमा वार्षिक खरिद योजना सार्वजनिक निकायको वार्षिक खरिद कार्यको मार्गदर्शक दस्तावेज हो। कानूनमा व्यवस्था हुँदाहुँदै पनि नेपालमा सार्वजनिक निकायमा वार्षिक खरिद योजना निर्माण तथा कार्यान्वयनको अवस्था कमजोर छ। सार्वजनिक निकायको खरिदमा संलग्न जनशक्तिको क्षमता विकास तथा तालुक निकाय वा पदाधिकारीबाट प्रभावकारी अनुगमन गरी वार्षिक खरिद योजना निर्माण तथा कार्यान्वयनलाई व्यवस्थित गर्न सकेमा सार्वजनिक खरिद कार्यमा देखिएको विकृति कम गर्न सकिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ व्यक्तिगत घटना दर्ता भनेको के हो? जन्म दर्ताको संवैधानिक महत्त्व उल्लेख गर्दै व्यक्तिगत घटनाको सूचना सम्बन्धी कानुनी व्यवस्था जानकारी गराउनुहोस्। उत्तर यसरी सुरु हुन्छ। व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाइसराई जस्ता निजी घटना स्थानीय पञ्जीका अधिकारी समक्ष गई दर्ता गराउने प्रमाणपत्र लिने कार्यलाई व्यक्तिगत घटना दर्ता भनिन्छ। व्यक्तिगत घटना दर्ता प्रमाणपत्र व्यक्तिको पहिचानको पहिलो आधार हो। व्यक्तिको संवैधानिक तथा कानुनी हक अधिकारहरूको प्रचलन गर्न, गराउन तथा राज्यले जनसङ्ख्याको अद्यावधिक अवस्था र जनसङ्ख्या वितरणको अवस्था थाहा पाउन व्यक्तिगत घटना दर्ताको महत्त्व रहेको छ। जन्म दर्ताको संवैधानिक महत्त्व यस प्रकार छ। नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने हकबाट वञ्चित नगर्ने संवैधानिक व्यवस्था छ। नागरिकता प्रदान गर्न जन्म दर्ताको प्रमाणपत्र अनिवार्य हुन्छ। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्म दर्ताको हकको संवैधानिक प्रत्याभूति गरिएको छ। तसर्थ जन्म दर्ता प्रमाणपत्र उपलब्ध गराउनु राज्यको दायित्व हुन आउँछ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने संवैधानिक व्यवस्था छ। यसको कार्यान्वयन गर्न जन्म दर्ता प्रमाणपत्रको समेत आवश्यकता पर्दछ। कुनै बालबालिकालाई बाल विवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न पाइँदैन। बालबालिकालाई कुनै पनि प्रकारले दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारले शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइँदैन। यस्ता गैरकानुनी कार्यका विरुद्ध न्याय प्राप्त गर्न बालबालिकाको जन्म दर्ताको प्रमाणपत्र आवश्यक पर्दछ। बालबालिकाको बाल अनुकूल न्यायको हक प्रचलन गराउन पनि बालबालिकाको जन्म दर्ताको प्रमाणपत्र आवश्यक पर्दछ। यस्तै व्यक्तिगत घटनाको सूचना सम्बन्धी कानुनी व्यवस्था। देहायको अवस्थामा देहायका व्यक्तिले व्यक्तिगत घटना दर्ता गराउनको लागि घटना घटेको 35 दिनभित्र स्थानीय पञ्चाधिकारीको कार्यालयमा सूचना गर्नुपर्दछ अथवा दिनुपर्दछ। जन्मको सूचना बाबु वा आमाले र निजहरूको अनुपस्थितिमा परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिले, मृत्युको सूचना बाबु आमा, पति पत्नी, छोरा वा छोरीले र निजहरूको अनुपस्थितिमा परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिले, विवाहको सूचना पति पत्नी दुवैले, सम्बन्ध विच्छेदको सूचना सम्बन्ध विच्छेद भएका सम्बन्धित व्यक्तिमध्ये कुनै एकले, बसाइसराईको सूचना परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिले। यस्तै व्यक्तिगत घटना नेपाल बाहिर घटेको भएमा 35 दिनभित्र सम्बन्धित नियोगमा वा नेपाल आएपछि 35 दिनभित्र स्थानीय पञ्जीका अधिकारीको कार्यालयमा सूचना दिनुपर्ने। व्यक्तिगत घटनाको सूचना दिनुपर्ने कर्तव्य भएको व्यक्तिले त्यस्तो सूचना दर्ता गराउनको लागि कुनै व्यक्तिलाई अधिकृत वारेसनामा दिन सक्ने। व्यक्तिगत घटनाको सूचना दिनुपर्ने कर्तव्य भएको व्यक्ति नभएमा सम्बन्धित व्यक्तिको कानुन बमोजिमको संरक्षक वा माथुवर व्यक्ति वा त्यस्तो व्यक्ति नभएमा स्थानीय तहको सम्बन्धित वडा अध्यक्षले सूचकका रूपमा व्यक्तिगत घटना दर्ताको लागि सूचना दिनुपर्ने। विदेशी र नेपाली नागरिक बीचमा भएको विवाह दर्ता गर्नु परेमा दर्ताद्वारा विवाह गरेको प्रमाण सहित सूचना दिनुपर्ने। कारागारमा सजाय भोगिरहेकी महिलाबाट कारागारमा जन्मेको बच्चाको जन्म दर्ताको लागि सम्बन्धित कारागार कार्यालय मार्फत सूचना दिन सकिने। विद्युतीय माध्यम अनलाइन प्रणालीबाट व्यक्तिगत घटनाको सूचना दिन सकिने गरी कानुनी मान्यता रहेको। यसरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन र सोको नियमावलीले व्यक्तिगत घटना सम्बन्धी विविध विषयवस्तुलाई समेटेको पाइन्छ। प्रश्न नम्बर 4 मा रहेको छ सोझै खरिद गर्ने विधिको परिचय दिनुहोस्। यस विधि प्रयोग गरी सार्वजनिक खरिद कार्य गर्न सकिने अवस्थाहरू उल्लेख गर्नुहोस्। र यो प्रश्न निकै नै महत्त्वपूर्ण रहेको छ र धेरै ठाउँमा सोधिरहेको पनि छ। यसलाई ध्यान दिएर हेर्नुहोला।
उत्तर यसरी सुरु हुन्छ। सार्वजनिक निकायलाई आवश्यक पर्ने माल सामान सेवा वा निर्माण कार्य छोटो अवधि र छोटो प्रक्रिया अपनाई प्राप्त गर्ने विधि नै सोझै खरिद गर्ने विधि हो। फुटकर खरिद विशेष परिस्थिति, विकल्पविहीन अवस्था लगायतका विषयलाई ध्यानमा राखी खरिद कानूनमा सोझै खरिद विधिको व्यवस्था गरिएको छ। सोझै खरिद विधिको प्रयोग गर्नु पूर्व कानूनद्वारा यकिन गर्नुपर्ने भनी तोकिएका विषयहरू यकिन गरेर मात्रै प्रक्रिया अगाडि बढाउनु पर्दछ। 1 लाख रुपैयाँ भन्दा बढीको सोझै खरिदमा मौजुदा सूचीमा रहेका कम्तीमा 3 वटा आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकबाट लिखित रूपमा दरबार पत्र वा प्रस्ताव माग गरी खरिद गर्नुपर्ने व्यवस्था सार्वजनिक खरिद नियमावलीले गरेको छ। सोझै खरिद विधि प्रयोग गरी खरिद कार्य गर्न सकिने अवस्था। सार्वजनिक खरिद ऐन र नियमावलीमा सोझै खरिद सम्बन्धी नीतिगत र प्रक्रियागत व्यवस्था गरिएको छ। निम्न अवस्थामा सोझै खरिद विधि प्रयोग गर्न सकिन्छ। देहायको फुटकर खरिद गर्नुपर्ने भएमा 10 लाख रुपैयाँसम्मको लागत अनुमान भएको निर्माण कार्य वा माल सामान, 5 लाख रुपैयाँसम्मको लागत अनुमान भएको परामर्श सेवा वा अन्य सेवा, कम्पनीको आधिकारिक मर्मत वा सर्भिस सेन्टरबाट गरिने सवारी साधन, औजार वा इलेक्ट्रिक डिभाइसको 5 लाखसम्मको मर्मत, खरिद शर्त पूरा गर्ने प्राविधिक दक्षता वा क्षमता एउटा मात्रै आपूर्तिकर्ता वा निर्माण व्यवसायी वा परामर्शदाता वा सेवा प्रदायकसँग भएमा, खरिद गरिने माल सामानको आपूर्ति गर्ने अधिकार एउटा मात्रै आपूर्तिकर्तासँग भएको र अन्य विकल्प नभएमा, साबिकको आपूर्तिकर्ता वा परामर्शदाता वा सेवा प्रदायकबाट निश्चित सेवाभित्रको प्रोप्राइटरी स्वरूपको अतिरिक्त माल सामान वा सेवा खरिद गर्नुपर्ने अवस्था प्रमाणित भएमा, एक सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग कुनै खरिद गर्नु परेमा, अन्तर्राष्ट्रिय स्तर अन्तर सरकारी निकायसँग सो संस्थाले तोकेको दर रेटमा माल सामान वा सेवा खरिद गर्नु परेमा, विशेष परिस्थितिमा खरिद गर्नु परेमा, सुरु सम्झौतामा समावेश नभएको र सोबाट अलग गर्न प्राविधिक वा आर्थिक कठिनाइ हुने निश्चित रकमको अत्यावश्यकीय निर्माण कार्य, माल सामान, परामर्श सेवा वा अन्य सेवा खरिद गर्नु परेमा, विशिष्ट योग्यता भएको खास परामर्शदाताको सेवा तत्काल आवश्यक भएमा वा साबिकको परामर्शदाताबाट सेवा लिनुपर्ने अपरिहार्य कारण भएमा, यसरी सोझै खरिद गर्न सकिने अवस्था कानूनद्वारा यकिन गरी खरिद कार्यलाई व्यवस्थित गरिएको छ। सोझै खरिद पूर्व कुनै पदाधिकारी, समिति वा निकायको सिफारिस, स्वीकृति वा निर्णय आवश्यक पर्ने भएमा सो यकिन गरेर मात्रै खरिद प्रक्रिया अगाडि बढाउनु पर्दछ। प्रश्न नम्बर 5, सहकारीको परिचय दिँदै यसका स्थापित मूल्य र सिद्धान्तहरू जानकारी गराउनुहोस्। उत्तर सुरु हुन्छ यसरी। एकको लागि सबै र सबैको लागि एक भन्ने भावले प्रेरित रही सदस्यको आर्थिक सामाजिक रूपान्तरणसँगै समाजको रूपान्तरणमा जोड दिने अभियान नै सहकारी हो। सहकारी संस्थाहरू सदस्यद्वारा नियन्त्रित र सञ्चालित हुन्छन् र यिनीहरू आफ्नै स्थापित मूल्य र सिद्धान्त बमोजिम चल्नुपर्ने मान्यता रहेको हुन्छ। तथापि सहकारी संस्थाको नियमनको लागि छुट्टै कानुनी प्रबन्ध समेत गरेको पाइन्छ। सहकारीका स्थापित मूल्य र सिद्धान्तहरू मूल्यहरू रहेका छन्: स्वावलम्बन, स्व-उत्तरदायित्व, लोकतन्त्र, समानता र समता, ऐक्यबद्धता, इमानदारी, खुलापन, सामाजिक उत्तरदायित्व, अरूको हेरचाह आदि। र सिद्धान्तहरू रहेका छन्: स्वैच्छिक तथा खुला सदस्यता, सदस्यद्वारा लोकतान्त्रिक नियन्त्रण, सदस्यको आर्थिक सहभागिता, स्वायत्तता र स्वतन्त्रता, शिक्षा, तालिम र सूचना, सहकारी बीच पारस्परिक सहयोग, समुदायप्रतिको चासो। सिद्धान्ततः सहकारीहरू स्वनियमन र स्वनियन्त्रणमा सञ्चालन हुने आदर्श संस्थाहरू हुन्। सहकारीका सञ्चालक र व्यवस्थापकहरूले सहकारीका स्थापित मूल्य र सिद्धान्त बमोजिम कार्य सञ्चालन गर्न नसक्दा नेपालमा सहकारीहरू समस्याग्रस्त बन्दै गएका छन्। सदस्यहरूको सशक्तिकरण र क्षमता विकास गर्दै बलियो आन्तरिक नियन्त्रण प्रणाली स्थापित गरी सदस्यहरूद्वारा नियन्त्रित र नियमित संस्थाका रूपमा सहकारी संस्थालाई स्थापित गर्न जरुरी छ। यसको प्रस्तुतकर्ता हुनुहुन्छ अर्जुन शर्मा सर। अवश्य साथीहरू, आजको लागि हाम्रो प्रस्तुति यही सकिन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको लागि हामी बिदा चाहन्छौँ। नमस्कार।